नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अघि सारेको मार्ग परिवर्तन विचारभन्दा माथि देश भन्ने दस्तावेजलाई सो पार्टीको 2/3 बहुमतले अनुमोदन गरेको छ। यो सँगै विवेकशील साझा पार्टी अब औपचारिक रूपमै संघीयता र धर्मनिरपेक्षताको विपक्षमा उभिएको छ। दस्तावेजमा स्थानीय तहलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह हुनुपर्ने उल्लेख छ। मिश्रको दस्तावेज पार्टीमा बहुमतले अनुमोदन भयो त भनिएको छ, तर त्यही भित्रको अर्को खेमाले भने त्यसलाई अवैधानिक भनेको छ। पार्टीभित्र विवादकै बीच मिश्रले अघि सारेको यो अवधारणा नयाँ संविधानले संस्थागत गरेका उपलब्धिको विपक्षमा छ। यसरी मिश्र किन उल्टो बाटो हिँड्न खोजे? पुरानो सडे गलेका विचारलाई बोकेर यो पार्टी स्थापित हुन सक्ला? विवेकशील साझा पार्टीको गणतन्त्र बारेको धारणा के हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र। मिश्रजी, स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। अब तपाईँले मार्ग परिवर्तन विचारभन्दा माथि देश भन्ने दस्तावेज ल्याउनु भयो। राजनीतिमा एक खालको तरङ्ग पनि उत्पन्न गर्यो यसले, र यो दस्तावेजलाई पार्टीको 2/3 बहुमतले अनुमोदन पनि गर्नुभयो। 2/3 भन्दा बढी 80% बहुमतले यसलाई अनुमोदन गर्यो। अब अलिकति तपाईँलाई म फ्ल्यासब्याकमा लिएर जान्छु यो घटनाक्रमहरूको। पूर्व राजाले दसैँको शुभकामना सन्देशमा भिडियो सन्देश जारी गर्दै अन्त्यतिर भन्नुभएको थियो, सबैभन्दा माथि देश। पूर्व राजाले सबैभन्दा माथि देश, तपाईँले विचारभन्दा माथि देश। बडो अनौठो संयोग मिल्यो। पूर्व राजाको सम्बोधनको ड्राफ्ट पनि तपाईँले गरिदिनु भएको। तपाईँले मलाई वास्तवमा यो अलिकति स्पष्टीकरण दिने मौका पनि दिनुभयो। मैले पूर्व राजालाई पत्रकार हुँदा भनेको 2017 भन्दा अगाडि पत्रकार हुँदाखेरि र पूर्व राजा नै हुँदाखेरि अन्तर्वार्ता लिने प्रयासमा 2 चोटि भेटेको छु, र त्यसपछि मेरो पूर्व राजासँग एकचोटि पनि भेट भएको छैन। भनेको यो चाहिँ मिल्न आएको एउटा संयोग मात्रै हो। त्यसै मात्रै हो, यसमा केही लेना देना केही पनि छैन। मैले पूर्व राजा नै हुँदाखेरि म पत्रकार हुँदाखेरि 2 चोटि भेटेको छु, त्यसपछि मैले एकचोटि पनि भेटेको छैन। र यो चाहिँ फेरि कुनै अनलाइनहरूले पूर्व राजाको भोजमा रविन्द्रजी पनि छुट्नुहुन्न भनेर यहाँ उहाँ लेखिएको पनि मैले बेला बेला देखेँ। त्यस यता मेरो कहिले पनि भेट भएको छैन। तर राजतन्त्रसँग तपाईँको लगाव छ? यस्तो मैले यो कुरा अन्य अन्तर्वार्तामा नि भन्ने गरेको छु निमेशजी, कोही पनि ट्रु डेमोक्रेट अथवा असल प्रजातन्त्रवादी लोकतन्त्रवादी व्यक्ति त्यो व्यक्ति राज संस्थावादी हुन सक्दैन। किनभने राज संस्था भनेको जन्मसिद्ध अधिकारमा विश्वास गर्ने संस्था हो। लोकतन्त्र भनेको कर्मसिद्ध अधिकारमा विश्वास गर्ने संस्था हो। यद्यपि देशको परिस्थिति वस्तुस्थितिले गर्दाखेरि वैचारिक रूपमा कोही व्यक्ति राज संस्थावादी नभए पनि उनले देशको लागि यो समाजको हितको लागि राज संस्था चाहिन्छ भनेर वकालत गर्न सक्छ। त्यसको बेस्ट एक्जाम्पल भनेको बीपी कोइराला र कृष्णप्रसाद भट्टराई हुन्, होइन? किनभने म के विश्वास गर्दिनँ भने बीपी कोइराला जति व्यापक रूपमा पढेको व्यक्ति, बुझेको व्यक्ति र असली लोकतन्त्रवादी व्यक्तिले आफूलाई जेल हाल्ने, 8 वर्ष जेल हाल्ने, 8 वर्ष निर्वासनमा बस्न बाध्य बनाउने, होइन, झन्डै 8वटा देशद्रोहको मुद्दा लगाउने राज संस्थाको बारेमा अन्तिम घडीसँग पनि यो नेपालको लागि अत्यावश्यक छ भनेर तर्क गरिरहे। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ यो तपाईँको चाहिँ यस्तो हो। मेरो त मैले प्रश्न भनेको छु, आउँदो महाधिवेशनमा मैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपतिको प्रस्ताव लिएर जाँदैछु। तर यसको अर्थ निमेशजी, तपाईँले सुरुमै यही विषयलाई प्रधानता दिएर उठाइहाल्नुभयो, तर यसको अर्थ म यहाँका विकृत वामपन्थीहरूले निर्माण गरेको भाष्यबाट राज संस्थाको दानवीकरण गर्ने पक्षमा पनि छैन, र यो देशले राज संस्थालाई व्यापक रूपमा घात गर्यो भन्ने पक्षमा पनि छैन। यो देशमा तपाईको
कोही व्यक्ति हत्या हिंसा मैले गरेको हुँ भनेर हजारौँको हत्याको जिम्मेवार लिने व्यक्तिको पछि लागेर हत्यावादी हुनुहुने हैन, दिनदिनै देशद्रोहन गर्नेको पछि लागेर देशद्रोहनकारीको वादी हुनुहुने, यो देशमा कोही व्यक्ति राज संस्थावादी हुन नहुने किन नहुने मलाई भन्नुहोस्। यो देशमा तपाईको हैन, हुन नहुने कुरा अर्को कुरा भयो। रविन्द्र मिश्र के हुने भन्ने हो। यो देशमा राज संस्थाले देश बिक्री गर्ने, देश बेच्ने, देशको स्वाभिमान मास्ने र देशको सम्मानमा घात पर्ने काम कम गरेको छ। जबकि तपाईले पछिल्लो अवस्थामा हेर्नुभयो भने अहिले न्यायालयको स्थिति हेर्नुहोस्। आज मात्रै प्रकाशित एउटा राम्रो विश्लेषण एउटा अनलाइनमा प्रकाशित भएको थियो। 46 सालमा लोकतन्त्र आएपछि न्यायालय कसरी बिग्रिँदै गयो भनेर उहाँले विश्लेषण गर्नुभएको छ। आज तपाईहरुकै सायद मैले भिडियो हेरेँ होला, पूर्व सभामुख नेपाली कांग्रेसको पहिलाको नेता दबननाथ ढुङ्गानाले, वरिष्ठ तपाईको कानुनविद पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यो संविधानले परिकल्पना गरेका संस्थाहरू संविधानले अपेक्षा गरे अनुसार काम गर्न सकेनन् र यसले चाहिँ सङ्कट निम्ति आयो भनेर भन्नुभएको छ। यसलाई मनन नगर्ने? ठिक छ, मनन गर्ने, यो कुरा त सबैले भन्दै आएका छन्। हामीले संस्था नै बिगार्यौँ, हाम्रो सिस्टमलाई पनि हामीले जसरी चलाउनु पर्ने हो चलाएनौँ, त्यो पात्रका कारणले गर्दा हो, व्यवस्थाका कारणले गर्दा होइन भन्ने कुरा छ। यसमा फरक मत भयो भने फेरि राख्नु होला। तपाईँले हालसालैको एउटा टेलिभिजन अन्तर्वार्तामा गोरखपुर होइन गोर्खा जाने बाटो मैले खोजेको हो भन्ने आशयको अभिव्यक्ति दिनुभएको थियो कि त्यो भनेको त सिधै राजा नै चाहिन्छ भने जस्तो बुझियो नि त, यहाँ बाहिर बुझ्दा त। नेपालको एकीकरण गोर्खाबाट सुरु भयो होइन, तर गोर्खा र गोरखपुर बिम्बको रूपमा मैले प्रयोग गरेको हुँ। गोर्खाले नेपालको इतिहास, नेपालको धर्म, नेपालको संस्कृति, नेपालको भूगोल, नेपालको जनता, त्यो सबैको समुच्च एउटा बिम्बलको रूपमा मैले गोर्खालाई प्रयोग गरेको हुँ। गोरखपुरलाई मैले कसरी प्रयोग गरेको हुँ भने त्यो विदेशी हस्तक्षेपले ल्याउन सक्ने अस्थिरताहरू, समाजमा ल्याउन सक्ने जातीय असन्तुलनहरू, समाजमा ल्याउन सक्ने धार्मिक असन्तुलनहरू र राजनीतिमा ल्याउन सक्ने विखण्डनहरूलाई मैले गोरखपुरको बिम्ब प्रयोग गरेको हुँ। त्यसकारणले मैले त्यो अन्तर्वार्तामा भनेको थिएँ र फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल दो बाटोमा छ। एउटा बाटो गए गोरखपुर पुगिन्छ, एउटा बाटो गए गोर्खा पुगिन्छ र मैले सचेततापूर्वक यो देशलाई शिरमा राखेर गोर्खा जाने बाटो रोजेको हुँ भनेको। तपाईँले यीसँग मिल्ने गरेर राज संस्थालाई नेपाली सार्वभौम शक्तिको सबैभन्दा बलियो संस्था पनि भन्नुभएको थियो। तपाईँलाई म एउटा कुरा भनौँ, नेपाल अहिले जुन किसिमको भू राजनीतिक अवस्थितिमा छ नि, त्यो अझ बढी संवेदनशील हुँदै जानेवाला छ। किनभने हाम्रो दुईतिर दुईटा सर्वशक्तिमान देशहरू छन्, त्यो पनि 1 अरब 40 करोड जनसङ्ख्या हाराहारी भएका देशहरू, जो आर्थिक रूपमा पनि सैनिक रूपमा पनि सशक्त भएर आइराखेका छन्। मैले भन्दाखेरि त यो विषय पश्चगमनकारी जस्तो लाग्ला होइन। अहिले भर्खरै एकजना भूतपूर्व भारतीय राजदूतको पुस्तक प्रकाशित भएको छ र त्यसमा उनले एक ठाउँमा के उल्लेख गरेका छन् भने इपिजी, एमिनेन्ट पर्सन्स ग्रुप, प्रबुद्ध नागरिकहरूको समूह बनाएर नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्नको लागि जुन डकुमेन्ट बनाइयो त्यो अहिलेसम्म भारतले बुझेको छैन होइन त, त्यो दराजमा फर्केर बसेको छ। र त्यो नबुझ्नको कारण उनले के लेखेका छन् भनेदेखि इट इज बिकज अफ इन्डिया सेक्युरिटी कन्सर्न्स भनेर लेखेको छ। भारतको सुरक्षा चासोले गर्दा त्यो दस्तावेज बुझेको छैन भारतले भनेर लेखेको छ। भारत जस्तो देशले चाहिँ आफ्नो देशको बारेमा सुरक्षा चिन्ता राख्नुपर्ने नेपालको कारणले, नेपाल जस्तो देशले चाहिँ भारत र चीनको कारणले गर्दा आफ्नो आजभन्दा 20 वर्ष 25 वर्षको पछिको सुरक्षा चिन्ता राख्नु नपर्ने हो। त्यो सुरक्षा चिन्ताको जब विषय आउँछ, राष्ट्रिय हितको जब विषय आउँछ, राष्ट्रिय स्वाभिमानको जब विषय आउँछ, राष्ट्रिय सार्वभौमिकताको जब विषय आउँछ, हो मैले भनेकै हो, नेपालको राज संस्था त्यो एउटा बलियो संस्था थियो र नेपालको राज संस्था अहिले पनि तपाईलाई म भन्छु नारायणहीबाट ढालियो, तर त्यो निर्मल निवासमा निष्क्रिय रूपमा
एउटा शक्तिको रूपमा अझै पनि बसेको छ। अब त्यसलाई तपाईँले अब तपाईँ त राज संस्थावादी हो कि निर्मल निवास अझै पनि शक्तिको रूपमा बसेको छ भनेर भन्नुहोला, तर तपाईँले देशभरिको मनोविज्ञानलाई हेर्नुहोस् त अझै पनि त्यो छ कि छैन। तपाईँ र मेरो धारणा नमिल्ला, मैले महाधिवेशनमा म संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपति हुनुपर्छ भनेर प्रस्ताव लगाउँला, द्याट्स अ डिफरेन्ट। त्यहाँसम्म जाँदाखेरि तपाईँ फेरि पनि युटर्न हुनुहुन्छ होला महाधिवेशन पुग्दा? मैले युटर्न हुने होइन निमेशजी, मैले भन्दै आएको कुरा के हो भने यो देशको जनताको जनभावना परिवर्तन भयो भने म नेताको रूपमा मेरा भावना र मेरा दृष्टिकोण पनि परिवर्तन गर्नुपर्छ, किनभने व्हेन फ्याक्ट्स चेन्ज आई चेन्ज डु यु भनेर भन्छन्। जब तथ्य परिवर्तन हुन्छ म परिवर्तन हुन्छु, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ भनेर भनिन्छ। ओके, ल त्यसो भए सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्। यो दर्शकको तर्फबाट ट्विटरमा नवीन पाण्डेले सोध्नु भएको छ, राजा चाहिन्छ कि चाहिँदैन? रविनजी तपाईँलाई भन्नुभएको छ। मलाई राजा हुनु र नहुनुसँग सरोकार छैन। मैले बारम्बार भनिसकेँ, मलाई यो देशको स्थिरता चाहियो, यो देशको शान्ति चाहियो, यो देशको स्वाभिमान चाहियो, यो देशको सार्वभौम सत्ता चाहियो, यो देशको समृद्धि चाहियो, यो देशको विकास चाहियो, जुन पञ्चायतको 30 वर्षले पनि दिन सकेन र प्रजातन्त्रको 30 वर्षले पनि बौद्ध यो लोकतन्त्रको 30 वर्षले पनि दिन सकेन। र हामी यो कारणले फस्यौँ कि विचारभन्दा माथि देश भनेको कारणले के हो भने राज संस्था चाहिन्छ भन्नु पनि विचारै हो। त्यसो भए तपाईँको बुझाइमा चाहिँ कुन व्यवस्थाले तपाईँले भनेका कुराहरू दिन्छ? कुन व्यवस्थाले होइन, विवेकशील साझा पार्टीले चाहिँ त्यो किसिमको डेलिभर गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। तर तपाईँले यो समय घटनाक्रमहरू बढ्दै जाँदाखेरि मैले अघि पनि दमननाथजीलाई कोट गरेँ होइन, तपाईँ न्यायालयमाथि यस्तै बबन्डर गर्नुहोस्, तपाईँ प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ भन्नुहोस्, सबैतिर ग्यालेक्सी 4 देखि लिएर सारातिरको रिपोर्ट के सुन्नुहुन्छ? प्रधान न्यायाधीशलाई चाहिँ कि त राजीनामा दिनु पर्यो कि महाअभियोग लगाउनु पर्यो। प्रधान न्यायाधीश उत्पादन गर्ने मेसिनलाई चाहिँ के गर्ने? प्रधान न्यायाधीश उत्पादन गर्ने चोलेन्द्र शमशेर राणा खराब हुनु भने चोलेन्द्र शमशेर राणा अथवा लोकमान सिंह कार्की अथवा तपाईँको बालुवाटार काण्ड अथवा यति काण्ड अथवा धमिजा काण्ड लौडा काण्ड उत्पादन गर्ने मसिन चाहिँ तपाईँ जस्ता तस्तै राख्ने, अनि त्यहाँबाट निस्किएको उत्पादन चाहिँ यो उत्पादन भएन अर्को फेर भन्ने, अनि त्यो मसिनले फेरि त्यही उत्पादन गर्छ, अनि फेरि त्यही उत्पादन गर्छ। त्यो भनेको के हो त? व्यवस्था तपाईँले कुन चाहेको हो त्यो सिधा भनिदिनुहोस् न। मैले भनेको लोकतन्त्रको फ्रेमवर्कभित्र लोकतन्त्र आधारभूत आवश्यकता हो। लोकतन्त्रको फ्रेमवर्कभित्र अहिलेको नेपालमा स्थानीय निकाय तहलाई पुनर्संरचना गरेर सुदृढ गर्दै संहिता खारेज गर्ने, धर्मनिरपेक्षताको बारेमा जनताको राय सुन्ने, किनभने यो दुईटा विषयलाई मैले सशक्त रूपमा उठाएको। संहिताको बारेमा चाहिँ धर्मनिरपेक्षता जसरी जनमत सङ्ग्रहमा जानुपर्ने कि नपर्ने? संहिता चाहिँ खारेजी गर्नुपर्छ भन्ने मान्यता हो। यो धर्मनिरपेक्षता जसरी जनमत सङ्ग्रहमा संहिता चाहिँ नजाने, जानु परेन, खारेजी गरौँ, संसदबाट खारेज गरौँ भन्ने हो। यसमा भन्नेहरूले के भन्छन्? धर्मनिरपेक्षतामा एकछिन तपाईँले व्याख्या गर्नु होला। यसमा भन्नेहरूले के भन्छन् भने संहिताको विषयमा रविनजी जनमत सङ्ग्रहमा जान चाहनुहुन्न, किनभने त्यो संहिता मा जनमत सङ्ग्रह गरियो भने तपाईँले सोचे जस्तो रिजल्ट आउँदैन, तर धर्मनिरपेक्षतामा गरियो भने त्यो खालको रिजल्ट आउन सक्छ। त्यसको भर्याङ चढेर राजनीतिमा टिक्न सजिलो हुने ठानेर रविन्द्रले यस्तो कुरा गरिराख्नु। उसीदेखि यो त मेरो प्रस्ताव भयो होइन, यो प्रस्ताव अगाडि बढ्नको लागि संसदमा 2/3 बहुमत चाहिन्छ होइन त, किनभने संविधान संशोधनको लागि संसदमा 2/3 चाहियो। 2/3 संसदमा हुने स्थिति आयो भने संहिताको बारेमा पनि होइन जन्म सङ्ग्रह नै गर्नुपर्छ भन्यो भने त्यहाँ जन्म सङ्ग्रहमा जानुपर्ने स्थिति पनि आउन सक्छ। र जन्म सङ्ग्रह गरियो भने अहिले मैले गरेको अब पढाइ सढाइ सुनाइको आधारमा यदि विश्लेषण गर्ने हो भने सम्भवतः संहिता खारेजीको पक्षमा त अत्यधिक बहुमत आउँछ जन्म सङ्ग्रह गर्ने हो भने होइन। तर धर्मको बारेमा जन्म सङ्ग्रह गर्ने भनेको चाहिँ किन हो भने यो व्यक्तिको भावनासँग जोडिएको विषय हो र हरेक व्यक्तिले स्वतन्त्रतापूर्वक आफ्नो मत जाहेर गर्न पाउनुपर्छ भनिएको हो। अब यसो भन्दा ठिक छ, व्यापक रूपमा ठिक छ। त्यसो हो भने रविनजीलाई अर्को आरोप के लाग्ने गरेको छ भने धर्मनिरपेक्षताको बारेमा उनले मुख खोलिसके,
संघीयताको विरुद्धमा पनि उनले मुख खोलिसके, राजतन्त्र या गणतन्त्रको विषयमा उनले मुख खोल्न बाँकी छ। टेस्ट गरिरहेका छन्, कार्ड फालिरहेका छन्। यो कार्ड फालाइ को रिजल्ट के हुन्छ त्यो हेर्दै जान्छन्। त्यसपछि चाहिँ उनले गणतन्त्रका विरुद्धमा पनि बोल्छन्। अन्ततः उनले खास्टोले छोपेको बिरालोले म्याउ गर्छ भने जस्तो म्याउ गरिसके भन्छन्। तपाईँको त्यो पुरानो पृष्ठभूमि केलाई हेरेर भने भन्नेले यसरी आरोप लगाइरहन्। ओके, मैले यो विचारभन्दा माथि देश दस्तावेज लिएर आउँदाखेरि हाम्रो जस्तो पार्टी निर्माणको 4वटा आयाम हुन्छ भनेर लेखेको थिएँ। 1 नम्बरमा के हो भने त्यो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित हो, नेसनल इन्ट्रेस्ट, जुन कुरा यो देशमा लामो समयदेखि नेता र राजनीतिक दलहरूले गौड बनाइदिए। आजभन्दा 15 वर्ष, 20 वर्ष, 25 वर्ष यो देशको सुरक्षा अवस्था कस्तो हुन्छ, यो देशको धार्मिक जनसाङ्ख्यिक बनोट कसरी परिवर्तन हुन्छ, यो देशको जातीय बनोट के हुन्छ, त्यो बीचको द्वन्द्वको सृजना हुन सक्ने अवस्था हुन्छ कि हुँदैन, त्यसमा विदेशीले खेल्छन् कि खेल्दैनन्, यी कुराहरू गौड बने हो। 1 नम्बरमा राष्ट्रिय। दोस्रो नम्बरमा मैले के भने, जनताको भावना। किनभने जनताको भावनाभन्दा पर बसेर कहिले पनि राजनीति हुन सक्दैन, आम जनताको भावना। तेस्रो नम्बरमा मैले के भने, आम जनताको भावना र राष्ट्रिय हितलाई मध्यनजर राखेर लिएराइएको राजनीतिक विचार र उठाइएका मुद्दाहरू भने, र चौथो नम्बरमा सङ्गठन निर्माण भने। अब तपाईँको प्रश्नको उत्तर कहाँनिर जोडिन्छ भने, मैले 2 नम्बरमा जनताको भावना भने नि, यु फिल द पल्स अफ द पिपल भनेर भन्छ नि, होइन? तपाईको जनताको भावना आम रूपमा परिवर्तन गरेर भएर गयो भने यो देशमा राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर तपाईँ र मैले यहाँ टेलिभिजनमा इन्टरभ्यू दिएर या लिएर राज संस्था आउने र राज संस्था जाने होइन। र जनताको भावना आम रूपमा बदलियो भने म बदलिन्छु, कसैले मलाई पश्चगामी भनेर केही पनि फरक पर्दैन। मेरो दृष्टिकोण के हो भने, जस्तो संघीयताको बारेमा मैले निर्णय लिँदाखेरि आम जनतामा त्यो शान्ति, अमन, चयन, स्वीकृति, स्थिरता देखेको भएदेखि म यो विषय उठाउँदैन थिएँ। धर्मनिरपेक्षताको बारेमा आम जनतामा त्यो अमन, चयन, शान्ति, स्थिरता देखेको भएदेखि म उठाउँदैन थिएँ। तर तपाईँको पार्टी जहिले गठन भयो सहीदेखिको अवस्था यही नै छ। एउटा वाक्य म सिधाइहाल्छु अनि तपाईँको प्रश्न सुन्छु म। त्यसै गरी गणतन्त्रको बारेमा अहिले अघि मैले निष्क्रिय निर्मल निवास भन्ने शब्द प्रयोग गरेँ, होइन? निर्मल निवास सक्रिय भएर अहिले तपाईँले जहाँ पूर्व राजा जान्छन् त्यहाँ ठुलो मास तपाईँले निर्मल निवास सक्रिय भएर देख्नुभएको हो? होइन। तपाईँले अहिलेको गणतन्त्रमा राष्ट्रपतिको संस्थाले यसै गरी काम गर्ने हो भने, गुटको मात्रै होइन व्यक्तिको राष्ट्रपति भएर काम गर्ने हो भने, पार्टीको राष्ट्रपति भएर काम गर्ने हो भने, प्रधानमन्त्रीले डेलिभर गर्न नसक्ने र प्रधानमन्त्री यसै गरी राजनीतिक खिचातानी र काण्डहरूमा अल्झिने हो भने, न्यायालयमा तपाईँको यस्तै ताल हुने हो भने आज 12 एसोसिएसनका वकिलहरू न्यायालयमा तपाईँले त्यसो भने एकछिन म फेरि सिधाउँछु। 12 एसोसिएसनका वकिलहरू न्यायालयमा विरोध गर्न गए। उहाँहरूले नैतिक रूपमा विरोध गर्न सक्नुहुन्छ? उहाँहरू अधिकांश, सबै भनेको छैन मैले, सबै दलीय रूपबाट 12 एसोसिएसनमा पुग्नु भएको हो कि होइन? न्याय परिषदमा कतिजना न्यायाधीश तपाईँको राजनीतिक पार्टीको भागबण्डाबाट आउनुहुन्छ? अनि तपाईँको सर्वोच्च अदालतकै बेन्चमा बस्ने कतिजना न्यायाधीशहरू राजनीतिक भागबण्डाबाट नियुक्त हुनुहुन्छ? अनि तपाईँ उहाँहरूले गएर विरोध गर्ने हो? न्यायालयले यसै गरी काम गर्ने हो भने, यो देशको सरकारले यसै गरी काम गर्ने हो भने, यो देशको राष्ट्रपतिको संस्थाले यसै गरी काम गर्ने हो भने, अख्तियारले यसै गरी काम गर्ने हो भने, कर्मचारी तन्त्रले यसै गरी काम गर्ने हो भने, तपाईँले यो राज संस्थालाई रोकेर अथवा गणतन्त्रको सम्वर्धन गर्छु भनेर सक्नुहुन्न। छोटोमा जवाब दिनु होला। त्यसो भए तपाईँले यही असन्तुष्टिको साइकोलोजीलाई क्यास गर्न खोज्दै हुनुहुन्छ? तपाईँले फेरि पनि मैले एक्सप्लेन गर्ने, क्यास गर्ने होइन। राजनीति गर्नको लागि नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हितलाई सर्वोपरि राख्ने र जनताको भावनालाई मनमा राखेर त्यो दुईटाको बीचमा सामञ्जस्यता सृजना गर्नु। रविजी, तपाईँले जनताको भावनालाई चिन्न अझै पनि सकिरहनु भएको छैन, अथवा तपाईँलाई टाइम लागिरहेको छ, या जनताको भावनालाई तपाईँले समय समयमा गलत या सही तरिका फरक तरिकाले बुझिरहनु भएको छ? जस्तो 74 को निर्वाचन अगाडि तपाईँले भन्नुभएको थियो, म संविधानप्रति प्रतिबद्ध छु, विवेकशील सङ्घ पार्टी एकता हुँदाखेरि पनि संविधानवाद मान्छु,
परिवर्तनलाई म संस्थागत हुने बाटोतिरै लिएर जान्छु, यो उपलब्धिहरूलाई म संस्थागत बनाउने दिशामै अगाडि बढ्छु। तपाईँले बडो राम्रो स्वीकार प्रश्न सोधिदिनु भयो। किन विचलित हुनुहुन्छ बेला बेला? हो, म तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। म तपाईँलाई राम्रोसँग यो तीनैवटा कुराको जवाफ दिन्छु, बिचमा नकाटिदिनुहोस् है। तपाईँले भन्नुभयो 74 सालको निर्वाचनमा तपाईँले यो अहिलेको जुन किसिमको व्यवस्था छ त्यसलाई मान्छु भन्नुभएको थियो। मैले पार्टीमा संलग्न भएदेखि नै, पार्टी बनाउँदादेखि नै हाम्रो पार्टीको दस्तावेजमा एउटा वाक्य परेको छ। त्यो भनेको के हो भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको बारेमा जनताको असन्तुष्टि बढ्दै गयो भने त्यसले चाहिँ विकासलाई अवरुद्ध गर्न थाल्यो भने, देशको शान्ति स्थिरतालाई अवरुद्ध गर्न थाल्यो भने त्यसको अन्तिम निर्णय जनताले गर्न पाउनुपर्छ र त्यो भनेको जन्मसङ्ग्रह हो भन्ने वाक्य पार्टी स्थापना कालदेखि नै छ। तर त्यो हुँदाहुँदै पनि 74 सालको निर्वाचनमा मैले भनेकै हुँ अहिलेकै व्यवस्थाबाट अगाडि बढ्ने भनेको हुँ र त्यो शङ्काको सुविधा दिन आवश्यक थियो। किनभने 72 सालमा तपाईँको संविधान आयो, 74 सालमा चुनाव भइराखेको थियो। त्यो शङ्काको सुविधा मैले दिएको हो। तर 72 सालदेखि अथवा 62-63 पछि अहिलेसम्म तपाईँले हेर्दै आउनुभयो भने यो देशका संस्थाहरू क्षयीकृत भएर गएको हो। अघि भनिसक्नुभयो, त्यसको व्याख्या गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि स्थिति भद्रगोल भयो भन्दा अघि क्षयीकृत भएर गएको छ। यो देशको जनताको भावना मैले तपाईँले बुझेको होइन कि भन्नुभयो। म सुदूर पश्चिमदेखि सुदूर पूर्वदेखि तराईदेखि पहाडसम्म घुम्दाखेरि मैले पाएको के हो भने जनताभित्र असन्तुष्टि। तर मैले भनेको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताका विरुद्धमा जसरी जनतामा जो खालको असन्तुष्टि या सन्तुष्टि थियो प्रश्नको पूर्ण जवाफ एकदम पोइन्टेड भएर जवाफ दिइरहेको छु, तर पनि मैले पूर्ण जवाफ दिएको छैन हैन। त्यो जनताको असन्तुष्टि एकदम बढेको देखिन्छ। अर्को कुरा तपाईँले याद गर्नु भएको छ, जो नेताहरूले यो संविधान बनाए तिनीहरूले नै यो संविधानको अपनत्व ग्रहण गर्न सकेका छैनन् र बारम्बार यो संविधानको कहिले संशोधन गर्नु पर्यो भन्छन्, कतिपय नेताहरू बदल्नु पर्यो भन्छन् र पूर्ण आत्मविश्वासका साथ यो संविधानको जगेर्ना गर्न सक्दैनन्। जसले संविधान लेखेर मसी पनि सुक्न नपाउँदै बाहिर आएर विरोध गरेको हो कि होइन? अनि तपाईँको आफूले लेखेको संविधान आफै सम्वर्धन गर्न नसक्ने अनि जनताको असन्तुष्टि बढ्यो भनेर आलोचना गर्ने, त्यस कारणले गर्दाखेरि मैले मेरो आशंका बढेको। जहाँसम्म तपाईँले एकताको सन्दर्भमा आउनुभयो, एकताको विषयमा भन्नुभयो, एकतामा तपाईँले अघि संविधानवाद मान्ने भन्नुभयो। मैले संविधानवाद नमान्ने भनेर कहिले भने? संविधानवाद मान्ने भनेको के हो भने संविधानले तोकेका मूल्य मान्यता र संविधानले तोकेका प्रावधानहरू भित्र बसेर काम गर्ने भनेको। प्राप्त उपलब्धिहरू पनि मान्छु भने के? एकछिन, संविधानमा 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ अथवा जनमत सङ्ग्रह गर्न सक्छ भनेको विषय मैले उठाउँदा संविधान नमाने भयो। अनि प्राप्त उपलब्धिहरूलाई मान्छु भन्ने कुरा चाहिँ अहिले मान्दिन भन्ने कुरा चाहिँ गलत भएन? प्राप्त उपलब्धि तपाईँले जसरी बुझ्नुभयो त्यसै गरी बुझिदिनुपर्ने। मैले यो देशमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता उपलब्धि होइन भन्ने जनसङ्ख्या कति छ तपाईँले नाप्नु भएको छ, मेजर गर्नु भएको छ? तर त्यो बेलामा त तपाईँले खुलाउनु भएको थिएन। हेर्नुहोस् है, अस्ति मैले एकजना यो देशको नाम चलेको प्रधान सम्पादक भेटेँ। उहाँले कुरा गर्दा के भन्नुभयो भने रविनजी हेर्नुहोस्, तपाईँले संघीयता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाउनुभयो, तर बुझ्नुभयो गणतन्त्रको बारेमा पनि जन्म सङ्ग्रह गर्ने हो भने यो पनि उल्टिन्छ, तर हामी त्यो बाटोमा जानुहुन्न भन्नुभयो। त्यो बाटोमा जानुहुन्न भन्ने उहाँको दृष्टिकोण भयो होइन। तर तपाईँले तथ्यलाई इन्कार गर्न सक्नुहुन्न। दृष्टिकोणहरू फरक हुनसक्छ, तथ्य इन्कार गर्न सक्नुहुन्न। र मैले बुझेको तथ्य के हो भने अहिले संघीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा ठुलो जनमत छ भन्ने मैले बुझेको हो। त्यो त एउटा पक्ष भयो, तर यो राष्ट्रिय स्वार्थको हिसाबले पनि ठिक छैन भन्ने मेरो विश्लेषण। ओके, तपाईँको त्यो विश्लेषण भयो। तर अरू भन्नेहरूले के भन्छन् भने बीबीसीमा गरेको पत्रकारिता र हेल्प नेपालको ब्याजले राजनीतिमा टिकिहालिन्छ नि भनेर मिश्रजी आए, तर टिक्न नसकेपछि उग्र एजेन्डातिर लागे। 4 वर्ष भयो, 4 वर्ष भयो मैले राजनीति सुरु गरेको। पहिलो निर्वाचन लडेँ, 800 भोटले हारेँ होइन। त्यो थोरै नै भोट हो, त्यो भोटले हारेँ। तर मेरो जुन दृढता, मेरो ऊर्जा, मेरो यो कुनै पनि हालतमा यो देश बदल्नुपर्छ भन्ने प्रतिबद्धतामा परिवर्तन आएको छैन। र 4 वर्षमा
यो के तपाईँको अब कुनै टेलिभिजन कम्पनी खोलेको हो र त तपाईँको खोल्न नपाई 1 वर्षभित्रमा गजबको भ्युशिप होस् भनेर चाहने? कहिलेकाहीँ राजनीतिक यात्रा त लामो पनि हुन्छ नि। अहिले पाकिस्तानमा त 20 वर्षै लाग्यो नि, लागेन? ओके, अब रविन्द्रजीले चाहिँ विवेकशील साझा पार्टीलाई वैकल्पिक शक्ति भन्न त छोड्नुहुन्छ होला नि त? तपाईँहरूको यो बुझाइ देखेर म छक्क पर्छु भने वैकल्पिक शक्ति भने के संघीयता चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्नु वैकल्पिक शक्ति हो? वैकल्पिक शक्ति भने के मुखबाट खाने भात चाहिँ नाकबाट खानु वैकल्पिक शक्ति हो? वैकल्पिक शक्ति भनेको छोटकरीमा यसरी बुझ्नुहोस्। आन्दोलन र बलिदानपछि आएको उपलब्धिहरूलाई उल्टाएर पुरानो सडे गलेका विचारहरूलाई आत्मसात गर्नु भनेको त प्रतिगमन भएन? के को वैकल्पिक शक्ति भएर यो? के को नयाँ भयो? दृष्टिकोण पो सडे गलेको भयो। यो देशमा त्योभन्दा फरक दृष्टिकोण राख्ने असल नागरिकहरू धेरै छन् भन्ने कुरा मनन गर्नु पर्दैन? तपाईँलाई संघीयता गणतन्त्र उपलब्धि होला भयो होला होइन, धर्मनिरपेक्षता उपलब्धि भयो होला। मेरो लागि अबको स्थितिमा संघीयता र धर्मनिरपेक्षता उपलब्धि होइन मेरो लागि। अब मेरो लागि उपलब्धि के हो भने यो देशका मधेसी, जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित अघि यावत जनताले जुन किसिमको हक अधिकार पाए अहिलेसम्म नेपालमा भएको आन्दोलनहरूबाट, त्यो मेरो लागि उपलब्धि हो। मेरो लागि संघीयता उपलब्धि होइन, मेरो लागि धर्मनिरपेक्षता। तर रविजी, जनताका लागि संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र उपलब्धि हो किनभने दुई पटक संसारमा बिरलै हुने संविधान सभाको निर्वाचन नेपालमै भएको छ। दुई पटकको संविधान सभाले लेखेर नयाँ संविधान बनाएको छ। नयाँ संविधानमा यी उपलब्धिहरूलाई संस्थागत गरिएको छ। दुई पटक चुनाव हुँदाखेरि जसले यो परिवर्तनको नेतृत्व गरेका थिए तिनै दलहरूलाई नै जनताले फेरि पनि भोट दिएर ती संविधान सभामा पठाए। त्यसपछि आएका निर्वाचनमा पनि तिनै पार्टीलाई जनताले भोट दिएर यहाँ पठाए। दलहरूलाई जनताले अनुमोदन गरेका छन्। परिवर्तनलाई उनीहरूले संस्थागत गर्न जनताले उनीहरूलाई पठाएका छन्। तपाईँले चाहिँ होइन भन्न मिल्छ? निमेशजी, आवधिक निर्वाचन र जनमत सङ्ग्रह बीचको अन्तर बुझ्दिन मैले तपाईँलाई आग्रह गरेँ। आवधिक निर्वाचनमा के हुन्छ भने पार्टीको एजेन्डा हुन्छ र त्यो पार्टीको एजेन्डामा पार्टीका सबै शुभेच्छुक, तपाईको सबै सदस्यहरू, सबै नेताहरूले पार्टीको एजेन्डा अनुसार भोट गर्छन्। दुईटा संविधान सभालाई पनि नबिर्सनु होला। एकछिन भोट गर्छन्। जनमत सङ्ग्रहको विश्वव्यापी मान्यता के हो भने त्यसमा पार्टीको हुइप लगाउन हुँदैन। एउटै पार्टीका दुईटा नेताहरूले दुईटा ठाउँमा भोट गर्न सक्छन्, किनभने राष्ट्रको दूरगामी भविष्यमा असर पर्ने किसिमका विषयहरूमा जनमत सङ्ग्रह गर्ने भनेको पार्टीको एजेन्डाले मात्रै न्याय गर्न सक्दैन भनेर जनमत सङ्ग्रह गर्ने हो। अब तपाईँको 70 साल र 74 सालको निर्वाचनमा धेरै मानिसहरूले तपाईँले जस्तै के भन्छन् भने दुईवटा निर्वाचनबाट अनुमोदित भइसक्यो भनेर भन्छन्। 70 साल र 74 सालको निर्वाचनमा अथवा 70 सालको निर्वाचनमा पार्टीकोलाई भोट दिने एउटा व्यवस्था, तर त्यसको साथमा केही महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रहको पनि विकल्प राखिएको भए पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले के गर्थे भने आफ्नो पार्टीलाई भोट हाल्थे अनि जनमत सङ्ग्रहको विषयमा चाहिँ आफ्नो विवेकले जे देख्यो त्यसमा भोट हाल्थे। बठै यिनीहरूले के गरे, एक त धर्मनिरपेक्षता रातारात कहाँबाट ल्याइदिए होइन, गणतन्त्रको विषयमा पनि 240 वर्षको राज संस्था फाल्दा संसदमा जम्मा 3 घण्टा पनि बहस भएन। धर्मनिरपेक्षताको बारेमा पनि त्यही हो, संहिता पनि ल्याए र जनमत सङ्ग्रह गर्यो भने त यो फेरि अनुमोदन होला नहोला भनेर जनमत सङ्ग्रह नै नगरिकन पारित गर्दै। तर तपाईँको यो अनुमान विपरीत कहीँ पनि जनताले विरोध त गरेन नि त? यो दलहरूले हामीले माग्दै नमागेको, खोज्दै नखोजेको कुरा किन ल्यायो भनेर कहीँ विरोध भएको देख्नुभयो? त्यो शक्ति आयो अनि तपाईँले यहाँ दलहरूलाई साँच्चै सोच्न पर्ने बाध्य कसैले पार्यो? अनि जनताले सोच र स्वीकारिदिए। यसमा किन टाउको दुखाइ? निमेशजी, जनताले 17 सालमा तपाईँको राजा महेन्द्रले सत्ता लिँदाखेरि पनि दीपावली गरेका थिए। 46 सालमा प्रजातन्त्र स्थापना हुँदा पनि दीपावली गरेका थिए। 62-63 सालमा पनि आन्दोलनपछि जे भयो त्यहाँ त दीपावली पनि भयो, बत्ती पनि निभाइयो होइन। त्यसो हुनाले तपाईँको तुरुन्तै जनताबाट तपाईँले प्रतिक्रिया खोजिहाल्नु हुँदैन। एक दोस्रो कुरा, नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या के हो भने
तपाईले राजनीतिले यो समाजलाई यसरी अपहरण गरिदिएको छ कि गाउँमा जानुभयो भने गाउँको उपभोक्ता समिति स्थानीय उपभोक्ताहरू मात्रै होइनन्, ती कि काङ्ग्रेस हुन् कि कम्युनिस्ट हुन्, गाउँका शिक्षक कि काङ्ग्रेस हुन् कम्युनिस्ट हुन्, हो विश्वविद्यालयका प्राध्यापक काङ्ग्रेस हुन् कम्युनिस्ट हुन्, बुद्धिजीवीहरू पेसाकर्मीहरू काङ्ग्रेस हुन् कम्युनिस्ट हुन्, वकिलहरू काङ्ग्रेस हुन् कम्युनिस्ट हुन्। तपाईँले यो ठाउँमा अनि विरोध खोज्ने, जन्म सङ्ग्रह गराएर हेर्नुहोस् न, आँट छ भने नेपालको संविधानले त्यो अधिकार दिएको छ, जन्म सङ्ग्रह गराएर हेरौँ त, अनि त्यसपछि तपाईँ र म बसेर कुरा गरौँला। अब तपाईँ राप्रपासँग पार्टी एकता गर्ने कि नगर्ने? कहिले गर्ने भनेर कुरा गरेको छ? होइन, प्रश्न तपाईँलाई प्रश्न। अब त लगभग कुरा मिल्न थाल्यो। अब यो सानो पार्टी भएर कति फुट्दै बस्नु पर्यो त नि। यस्तो तपाईँले एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने विचार मिल्दैमा तपाईँको सबै पार्टी एकै ठाउँमा हुने होइन कि एउटै समाजमा बसेर काम गर्दाखेरि धेरै विचारहरू ओभरल्याप गर्छन्। जस्तो बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टी छ, तिनीहरूलाई छिद्रान्वेषण गर्ने हो भने कतिपय कुराहरू फरक छन्, तर उनीहरूले गर्ने काम र ल्याउने मुद्दाहरू भनेको त्यहाँको नेसनल हेल्थ सर्भिस कसरी सुधार्ने, त्यहाँको एजुकेसन इन्स्टिट्युसन्स कसरी सुधार्ने, त्यहाँको तपाईँको इमिग्रेन्ट्सहरूको बारेमा के गर्ने, त्यहाँको इकोनोमीको बारेमा के गर्ने, एउटै कुरा हो। नेपालमा काङ्ग्रेस र कम्युनिस्ट छन् होइन, माओवादीहरू छन्। तपाईँले एजेन्डाको रूपमा हेर्नुभयो भने धेरै ठुलो अन्तर हुँदैन, किनभनेदेखि आर्थिक रूपान्तरण कङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि कम्युनिस्टभित्र धेरै घटक छन्, धेरै दलहरू छन्। मूल रूपमा अब एमाले तिनीहरू पनि मिल्दैनन् भन्न खोज्नु भयो होला माओवादीले भनेको। यसको बारेमा यो पुरा भएको छैन। त्यसकारणले एजेन्डा मिल्दैमा पार्टीहरू मिल्छन् भन्ने होइन, एजेन्डा सँगसँगै पात्रहरूको पृष्ठभूमि पनि मिल्नुपर्छ। पात्र र प्रवृत्ति र व्यवस्थामा सामञ्जस्यता भएन भने व्यवस्था ढल्छ अथवा पात्रहरू ढल्छन्। त्यसकारणले कहिलेकाहीँ मान्छेहरूले तपाईँले भने सुन्नुहुन्छ नि, होइन व्यवस्था खराब हो र त्यो पात्र पो खराब, पात्र बदल्नु न भन्छ। ए बाबा, संसारमा व्यवस्था ढल्ने भनेकै पात्र खराब भएर हो। सिङ्गापुरमा तानाशाही व्यवस्था हुँदाखेरि पनि किन त्यो व्यवस्था ढल्दैन? चीनमा तानाशाही व्यवस्था हुँदैन किन त्यो ढल्दैन? खाडीका राष्ट्रमा तानाशाही व्यवस्था हुँदैन त्यो हतपति किन ढल्दैन? र नेपालमा लोकतान्त्रिक व्यवस्था हुँदाखेरि पनि त्यो किन बारम्बार ढलिरहेको छ? अथवा पञ्चायतले राम्रोसँग सिङ्गापुरमा जस्तै डेलिभर गरिदिएको भए पञ्चायत अझै कति वर्ष चल्थ्यो होला। मैले पञ्चायत ढलेपछि कृष्णप्रसाद भट्टराईसँग अन्तर्वार्ता गर्दा उहाँले भन्नुभएको छ यति छिटो प्रजातन्त्र स्थापना होला भनेर त सोचेकै थिएन भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि यो विषयहरू एउटा मात्रै तपाईँले पार्टी मात्रै छुट्टाएर, एजेन्डा मात्रै छुट्टाएर, व्यवस्था मात्रै छुट्टाएर, पात्र मात्रै छुट्टाएर हेर्न मिल्दैन। यी एक आपसमा जोडिएका हुन्छन्। त्यसकारण तपाईँको अहिले राप्रपासँग अलिअलि कुरा मिल्यो भन्दैमा पनि पार्टीकरण गर्ने सम्भावना छैन। अब तपाईँलाई अलि कमन रूपमा आम जनस्तरबाटै उठेको एउटा प्रश्न अर्को पनि राख्न चाहन्छु। तपाईँ राजनीतिमा असफल भए जस्तो लाग्दैन? तपाईँको नेतृत्वमा पार्टी दुई पटक फुट्यो, एकपटक पहिला फुट्यो, अहिले अब फुट्न ठिक्क छ। मिलनजीहरू अर्को समूहले चाहिँ पार्टी फुट्यो नै भन्नुहुन्छ। उहाँहरूले हामीसँग कुरा गर्दा पनि अब पार्टी जुट्ने सम्भावना छैन भन्नुहुन्छ। विचारमा स्थिरता छैन, 4 वर्षमै कहाँ पुग्यो तपाईँ कहिले कता हुनुहुन्छ। पार्टी ठुलो हुनुमा झन् खुम्चिँदै गयो। अनि तपाईँलाई सफल कसरी भयो? कसले भने खुम्चिँदै गयो? तपाईँले हाम्रो सोसियल मिडिया हेर्नुहोस् त, यस्तो पार्टी भएर लाइकको कुरा गरेको छैन मैले। यस्तो पार्टी वैचारिक बहसमा परेको बेलामा पनि हिजो मात्रै रौतहटमा दाङमा सङ्गठन विस्तारका कार्यक्रमहरू भए। देशभरि भइराखेको छ। पार्टी खुम्चेको, पार्टी बनिराखेको छ। एक। दोस्रो कुरा, पार्टी बेला बेलामा फुट्यो टुट्यो अथवा तपाईँको व्यक्ति छोड्यो भने पार्टी असफल भन्ने हो भने केपी ओली पनि असफल, तपाईँको शेरबहादुर देउवा पनि असफल, प्रचण्ड पनि असफल, बाबुराम पनि असफल, सबै असफल होइन? उहाँको त्यो लेभलको शक्ति छ र तपाईँहरूसँग होइन? उहाँहरू पार्टी निर्माणको क्रममा कतिचोटि फुट्नु भयो, कतिचोटि जुट्नु भयो होइन? तर उहाँहरू पार्टी फुटेर र जुटेर असफल भएको होइन। उहाँहरू अधिकांश भ्रष्ट भएर, अधिकांशले राजकाज नजानेर विफल हुनुभएको हो। ओके, अब 4 वर्षमै संहिताले काम गर्न सकेन भन्ने मिल्छ? यो ठाउँ हुन्छ?
कानुन बनेको छैन, सबै संरचनाहरू बनिसकेका छैनन्। यति चाँडै व्यवस्था परिवर्तन गर्न खोज्ने हो भने चाहिँ तपाईँले भने जस्तो देश स्थिर, समृद्ध, विकसित हुन्छ? यति चाँडो चाँडो परिवर्तन गरिदिने, 4 वर्षमा चुड्कीका तालमा चेन्ज गर्ने व्यवस्था भन्ने जस्तो कुरा? 4 वर्षमा प्रदेशको नामाकरण पनि गर्न नसक्ने, 4 वर्षमा कानुन पनि बनाउन नसक्ने, 4 वर्षमा सङ्घीय बजेटको झन्डै 24% संहिताको लागि खर्च गर्ने, खर्च गरेर स्थानीय तहका जनप्रतिनिधिहरू समाजसेवी हुनुपर्छ भन्ने सामान्य मान्यता हो, तलब लिने, अनि तलब लिएर त्यो तलब नलिऊ भनेर सर्वोच्च अदालतले निर्देशन दियो भने भत्ता भनेर 14 किसिमको सम्म भत्ता लिने, अनि प्रदेश तह राख्ने, 550 जना सांसदले खासै कामै गर्नु नपर्ने स्थिति सृजना गर्ने, प्रदेशले गर्ने सम्पूर्ण अधिकार स्थानीय तहलाई पनि दिने, त्यो अधिकारहरू सबै ओभरल्यापिङ गर्ने, अनि प्रदेशमा तपाईँ मुख्यमन्त्री राख्ने, प्रदेश प्रमुख राख्ने, अनि त्यहाँबाट आयोगहरू बनाउने, मन्त्रीहरू बनाउने, सांसदहरूलाई भत्ता खुवाउने, अनि 24% बजेटमा मैले क्याल्कुलेसन गरेर निकाल्दाखेरि कन्जर्भेटिभ हिसाब गर्दाखेरि पनि यो संहिता खारेज गरिदियो भने 10% राष्ट्रिय बजेट बचत हुन्छ। 10% राष्ट्रिय बजेट भनेको अहिले नेपाल सरकारले स्वास्थ्यको लागि जुन आधारभूत मानव अधिकार हो त्यसको लागि अहिलेसम्म 5% खर्च गर्थ्यो, अहिले कोभिड सुरु भएपछि 7% खर्च गरिराखेको छ। अब तपाईँ सोच्नुहोस्, 10% संहिता खारेज गरेको राष्ट्रिय बजेट स्वास्थ्य क्षेत्रमा राम्रोसँग लगाउने हो भने डोटी र दार्चुलादेखि लिएर तपाईँको सिराहा र सप्तरीदेखि लिएर मुस्ताङ र मनाङसम्मका जनताले कस्तो किसिमको स्वास्थ्य सुविधा पाउँछन् होला। अथवा शिक्षामा अहिलेसम्म सार्वजनिक शिक्षा नेपालको तन्नम छ, खतम छ, र कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढिकन त्यो देशले कुनै हालतमा प्रगति गर्दैन। त्यसै हुनाले विवेकशील साझा पार्टीले निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा राज्यको दायित्व हुनुपर्छ भनेको छ। एक लाइन मात्रै थप्छु म, शिक्षामा जम्मा 10% मात्रै बजेट खर्च हुन्छ अहिले। अब संहिता खारिज गरेर 10% बजेट शिक्षामा हाल्नुहोस् त के हुन्छ र राम्रोसँग काम गर्नुहोस् त के। अब यहाँ देखेका विकृति विसङ्गति सुधार्नको लागि विवेकशील साझा पार्टी सशक्त बन्नु पर्यो, चुनावमा प्रभावकारी उपस्थिति देखाउनु पर्यो, ठाउँ ठाउँमा चुनाव जित्नु पर्यो, त्यहाँ जानु पर्यो र परिवर्तन ल्याउनु पर्यो त्यहीँभित्रबाट। त्यहाँ जान नसक्ने भाग्ने अनि सबै उल्टाउँछु भन्ने। ए भाग्या, म भागेको अथवा विवेकशील साझा पार्टी भागेको। चुनाव आउँदैछ, आटौँ, हामी त जाउँ त्यहाँ गएर सुधार। सुरु भएदेखि हामी चुनाव लडिरहेछौँ। एउटा कुरा, विवेकशील साझा पार्टी साँच्चीकै यो देशको रूपान्तरण चाहने हो भने म यो तपाईँको लाइभ प्रोग्रामबाट आम जनतालाई के भन्न चाहन्छु भने यो कहिले तपाईँको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर, कहिले प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर, कहिले अख्तियारको प्रमुखमाथि महाभियोग लगाएर, कहिले सचिवको सरुवा बढुवा गरेर, घटुवा गरेर यो देश परिवर्तन हुँदैन। किनभने राजनीतिक मसिन जे छ त्यसैलाई यो देशका जनताले अनुमोदन गरिराखेका छन्। यो देशका 30 लाख 35 लाख जनताले अनुमोदन गरेका छन्। यदि यो देशमा फेरि उहाँहरूकै शब्दमा चोलेन्द्र शमशेर राणा नजन्मियोस्, उहाँहरूकै शब्दमा लोकमान सिंह कार्की नजन्मियोस्, उहाँहरूकै शब्दमा बालुवाटार काण्ड नहोस्, यति काण्ड नहोस्, 25 चोटि होली वाइनमा नुहाउने नेता स्वीकार्य नहुने स्थिति सृजना गर्ने हो भने अब विवेकशील साझा पार्टी बाहेक अर्को विकल्प छैन। तपाईँको अहिले हामीलाई क्रिस्चियनिटी फैलाउन आयो भनेर आरोप लाग्छ नि। यो देशका प्रमुख नेताहरू होली वाइनमा नुहाउन गएको भिडियो तपाईँहरूले हेर्नुभयो कि भएन? रविजी, तपाईँले यसरी आफ्नो रोष प्रकट गरिरहँदाखेरि ठिक छ, नेपालमा हिन्दूहरूको बाहुल्यता छ, तर पनि धेरै जात जाति छन्, यो तपाईँलाई जगजाहेर छ, सबैले जानेको बुझेको कुरा हो, देखेको कुरा हो। नेपाल राष्ट्र राज्य बन्न सकेको छैन भन्ने पनि टिप्पणी गर्छन्। यस्तोको बिचमा धर्मनिरपेक्षताबाट फर्किँदा उत्पन्न हुने जोखिम, नकारात्मक परिणामहरू तपाईँले सोच्नु भएको छ, कल्पना गर्नुभएको छ? जसरी आउँदा सहज भयो, ब्याक हुँदाखेरि तपाईँको फेरि ब्याकफायर भयो भने यसमा दुईटा प्रश्न छ। यसको जवाब दिन यसलाई सम्हाल्न सक्नुहुन्छ तपाईँहरू? त यसमा तपाईँको दुईटा प्रश्न छ, म दुईटै प्रश्नको छुट्टी जवाफ दिन्छु। एउटा तपाईँले राष्ट्र राज्यको कुरा उठाउनु भयो, एउटा धर्मनिरपेक्षता उल्ट्याउँदाखेरिको जोखिमको कुरा गर्नुभयो। राष्ट्र राज्यको म पहिलाबाट अलिकति जवाफ दिउँ। यो देशका कैयौँ विद्वानहरूले बारम्बार नेपाल राष्ट्र राज्य बनिसकेकै छैन भनेर भन्छन्, नेसन स्टेट बनिसकेको छैन भनेर भन्छन्। तपाईँको
नेपाल जस्तो विविधतापूर्ण देश जसलाई नेपालीत्वको भावनाले बाँधेको थियो त्यो राष्ट्र राज्य नै हो र हाम्रो राष्ट्र राज्यको भावना अत्यन्त बलियो थियो। तर यहाँका कैयौँ विद्वानहरूले र विकृत वामपन्थीहरूले जात जातिको बीचमा जसरी चिरा पार्दे, जसरी विष बमन गराइदिए हो, त्यसले अलिकति विखण्डन र विग्रह ल्याइदिएको छ र त्यसलाई कोट्याउने होइन विद्वानहरूले, त्यसमा मलम लगाउने हो। र नेपालीत्वको जुन त्यो भावना थियो त्यसबाट राष्ट्र राज्य थियो र त्यसलाई अहिले चिरा पार्ने काम कैयौँ विकृत वामपन्थीहरूले गरेका छन् र कैयौँ आफूलाई विद्वान भन्नेहरूले गरेका छन्। अब राष्ट्र राज्य नभनेर राज्य राष्ट्रको अवधारणा पनि आएको छ, स्टेट नेसन हो। नेपाललाई अलिकति छिद्रान्वेषण गरेर विश्लेषण गर्ने हो भने स्टेट नेसन अथवा राज्य राष्ट्रको रूपमा पनि व्याख्या गर्न सकिन्छ, किनभने नेपाल एउटा राज्य हो, त्यहाँभित्र विभिन्न किसिमका जात जातिहरू भएको हुनाले राज्य राष्ट्र पनि भन्न सकिन्छ। तर यो दुईटालाई सँगसँगै प्रयोग गर्दाखेरि राष्ट्र राज्य भन्दाखेरि पनि नेपाल फरक पर्ने स्थितिमा थिएन। तर त्यसलाई कोट्याई होइन छैन भनेर कथ्य निर्माण गरिदिएपछि के हुन्छ, मान्छेको मनमा त्यही नै पर्छ। र अहिले यो दुःखको विषय। अनि अर्को विषय धर्मनिरपेक्षताको उल्टाउँदाखेरिको रिस्कको जुन तपाईँले कुरा गर्नुभयो, उल्टाउँदा भन्दा नउल्टाउँदाको रिस्क मैले धेरै देखिराखेको छु। हेर्नुहोस्, म सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म तराईमा घुम्दाखेरि मलाई साथीहरूले भन्नुहुन्छ, हेर्नुहोस् ऊ त्यहाँ पनि चर्च बन्यो, त्यहाँ पनि चर्च बन्यो, त्यहाँ पनि चर्च बन्यो। हेर्नुहोस् चामलको बोरामा राखेर बाइबल बाँड्छन्। हेर्नुहोस् 5-7 वर्षको विद्यार्थीहरू त्यो हाइवेमा स्कुल जाँदाखेरि हातमा बाइबल थमाइदिन्छन्। हेर्नुहोस् पशुपतिको भित्र आएर इसाई धर्मको प्रचार गरिराखेको छन्। हेर्नुहोस् पल्सर मोटरबाइक दिएर यसरी इसाईकरण गरिरहेछन् भनेर यसले के गरिदिन्छ भने कोही मान्छे स्वेच्छाले इसाई हुन चाहन्छ, मेरो सलाम छ, किनभने व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर तपाईँ लोभ लालसा देखाइ यसो गरेपछि, अब अघि नै मैले तपाईँलाई अन्तर्वार्ताको सुरुतिरै भने नेपालको धार्मिक जनसाङ्ख्यिक बनौटमा जब परिवर्तन आउँछ नि, त्यसपछि त्यो तिक्तताको भावना विकास हुन थाल्छ। जसरी तपाईँको अफगानिस्तान त अलिकति तपाईँको लिबरल कन्ट्री थियो, कमसेकम काबुल विश्वविद्यालयमा स्कर्ट लगाएर महिलाहरू जान्थे, मोडलिङ गर्थे, गीत गाउँथे, 98% मुसलमानहरू थिए। तर जब विदेशीहरूको आएर अतिक्रमण गर्न थाले त्यसपछि त्यहाँको धार्मिक अतिवाद बढेर गयो। नेपालमा अहिले तपाईँले याद गर्नुभयो भने त्यो सौम्य हिन्दूहरू उग्र हिन्दूको रूपमा परिवर्तन हुँदैछन्, मिलिटेन्ट हिन्दूको रूपमा, जसरी भारतमा भयो। अनि यो राम्रो हो? त्यो अनि यो राम्रो हो? नराम्रो हो। जब सौम्य हिन्दूहरू कोही पनि कुनै पनि धार्मिक समुदाय जब अतिवादतर्फ ढल्किन थाल्छ त्यसले समाजमा समस्या ल्याउँछ र त्यसले नेपालको सामाजिक सन्तुलनमा, मैले अघि भने जस्तो जब धार्मिक जनसाङ्ख्यिक बनोट बदलिन्छ सामाजिक सन्तुलनमा खलन पुर्याउँछ। किन खलन पुर्याउँछ भने नेपाल चेतनाको स्तर कम भएको, तपाईको शिक्षा दिए पनि तन्नम शिक्षाको, सार्वजनिक शिक्षाको स्तर भएको, अविकसित, राजनीतिक रूपमा अस्थिर र विपन्न देश हो। जस्तै नेताले यसै गरेर समाजमा घिउ हालिदिनु भयो भने त्यो आगो त्यसै गरेर सल्किन्छ, त्यही गर्दै हुनुहुन्छ? घिउ हाल्ने यो विषयलाई जबरजस्ती गिजोलेर तपाईँले यो गिजोल्ने मान्छेहरूलाई लिएर आएर यसै गरी प्रश्न गर्नुहोस् त, कसले मागेको थियो नेपालमा धर्मनिरपेक्षता? 62-63 को जनआन्दोलनले मागेको थियो, मधेस आन्दोलनले मागेको थियो, 12 बुँदे सहमतिले मागेको थियो। फेरि मैले अघिको भारतीय राजदूतको किताबलाई उद्धृत गरेँ, अमेरिकन राजदूतले बारम्बार नेपालमा धर्मनिरपेक्षता लागू गर्नुपर्छ भनेर विभिन्न बैठकमा भनेको कुरा उनले किताबमा उद्धृत गरेको छन्। मैले आफ्नै डकुमेन्टमा सन् 2014 डिसेम्बर 10 तारिक मानव अधिकारको दिन त्यति बेलाका ब्रिटिस राजदूत एन्ड्रु स्पार्क्सले नेपालमा चाहिँ धर्मान्तरको लागि अधिकार दिनुपर्छ, धर्मनिरपेक्षता बनाउनुपर्छ भनेर लेखेको खुला पत्रको बारेमा उल्लेख गरेको छु। विदेशीले लादिदिएको एजेन्डा लिएर आएर तपाईँ घिउ त्यो आगो बालिदिने अनि त्यो आगो निभाउँ भन्दाखेरि पश्चगामी भन्ने। अब तपाईँलाई म अलि छिटो छोटो जवाबको लागि आग्रह गर्दै अगाडि प्रश्नहरू लिएर जान चाहन्छु। देशप्रेमीले ट्विटरमा सोध्नुहुन्छ, देश विकास नहुनुलाई धर्मले रोकेको हो र? धर्मको नाममा राजनीति गरेर अफ्रिकन मुलुक जस्तो बनाउने मिश्रजी भनेर सोध्दै हुनुहुन्छ। देश विकास धर्मले पनि रोकेको होइन, संहिताले पनि रोकेको होइन, गणतन्त्रले पनि रोकेको होइन,
संस्थाले पनि रोकेको होइन, प्रजातन्त्रले पनि रोकेको होइन, केहीले पनि रोकेको होइन। देश विकास चाहिँ नेताहरू दूरदृष्टिपूर्ण, इमान्दार, देशभक्तिपूर्ण नभएर रोकिएको हो। र विवेकशील साझा पार्टीको दाबी जुन अनुमोदित भइसकेको छैन, र अघि पनि मैले भने यदि यो देशको यो कचिङ्गल अझै 30 वर्ष यसै गरी यो देशलाई घिसारेर लाने हो र आफ्ना छोराछोरीलाई गाईबस्तु बेचेर, जग्गा जमिन बेचेर खाडी पठाउने हो र दिनको 2-3वटा लास बाकसमा फिर्ता ल्याउने हो भने फेरि हाल्नुहोस्, यिनीहरूलाई भोट हाल्नुहोस्। जसले हत्या गरेको छ, जसले यो देश दोहन गरेको छ, उनीहरूलाई भोट हाल्नुहोस्। होइन भने अब बदल्नु पर्छ र देश विकास गर्नको लागि हामी अब जनमत बदलिनुपर्छ। जनताको, मतदाताको मन र मत बदलियो भने देश रमेशजी, तपाईँले जति जोड दिएर जनमत सङ्ग्रहको बारेमा यसरी धारणाहरू बनाउँदै गए पनि अथवा माइन्ड सेट गर्न खोजे पनि जनताको 62-63 भन्दा अगाडिका परिवर्तनका कुरा गर्नुहुन्छ। 2007 सालमा 47 सालमा आएका परिवर्तनहरूमा कहीँ जनमत सङ्ग्रह भएको देख्नु भएको थियो? नेपालको इतिहास, नेपालको नजिर पनि त जनमत सङ्ग्रह बिना नै परिवर्तन भएको हो नि त? हो, जनमत सङ्ग्रह बिना परिवर्तन भएको हो। तर अहिलेसम्म तपाईँको तानाशाही व्यवस्था ढल्दाखेरि संसारमा जनमत सङ्ग्रह भएर ढलाइ देख्नु भएको छ? पञ्चायत ढल्दाखेरि त जनआन्दोलनबाटै ढल्नु पर्थ्यो, अथवा त्यसमा पनि 19 दिनको आन्दोलनपछि राजाले एक किसिमले सहजताका साथ दिएका हुन्, जुन कुरा कृष्णप्रसाद भट्टराईले पनि भनेका छन्। त्यसो हुनाले तानाशाही व्यवस्था ढल्दाखेरि तपाईँको जनमत सङ्ग्रह गरेर ढल्ने होइन, तर लोकतन्त्रमा दूरगामी देशको भविष्यलाई असर पर्ने विषयहरूमा जनमत सङ्ग्रह हुनैपर्छ। त्यही परिकल्पना गरेर नेपालको संविधानमा पनि 4वटा विषयमा बाहेक अन्य सबै विषयमा जनमत सङ्ग्रह हुन सक्ने प्रावधान राखिएको छ। तपाईँले राजनीतिक दस्तावेजलाई पार्टीमा पेश नगरी पहिले किन सार्वजनिक गर्नुभयो? त्यो त मैले पहिला पनि धेरै भनिसकेँ। तपाईँको केन्द्रीय समितिमा मैले लग्छु भन्दाखेरि हाम्रो तपाईँको एकीकरणको एउटा पक्ष के थियो भने सहमतिमा गर्नुपर्छ, लानुपर्छ एजेन्डा भन्ने थियो। तर त्यो चाहिँ एजेन्डै बन्न सक्दैन भनेपछि अनि त्यसलाई मैले पहिला सार्वजनिक गर्नुपर्ने स्थिति आयो। अनि तपाईँको पार्टीलाई आजकल के भनिन्छ भने राजनीतिमा एडभेन्चर गर्ने थलो भनिन्छ के? जस्तो सबै क्षेत्रहरूमा काम गरिसकेपछि अनि सबै कुराहरू प्राप्त गरिसकेपछि अब यसो राजनीतितिर पनि गएर टेस्ट गरौँ न, राजनीति कस्तो हुँदो रहेछ, पार्टीमा काम गर्दा कस्तो हुँदो रहेछ भनेर विवेकशील साझा पार्टीतिर धेरै मान्छेहरू जान्छन्, केही समय यसो टेस्ट गर्छन्, अनुभव लिन्छन्, आनन्द लिन्छन् अनि फर्किन्छन् भन्छन् कि यसरी पार्टी चल्छ? तपाईँको मलाई त त्यो आरोप कसैले लगाइदिए अरे। यद्यपि मैले 65 वर्षको उमेरसम्म मेरो जागिर सुनिश्चित थियो, मैले 15 वर्ष अगाडि नै त्यो छोडेँ होइन। ल मलाई आरोप लगाए, ठिकै छ। विवेकशील साझा पार्टीमा त तपाईँको 90% त सबै युवा छन्, सबैतिर सकेर राजनीति गर्छु भनेर आएका होइनन् नि तिनीहरू। अनि जे मन लाग्यो त्यही भनिदिने भने। अन्त्यमा समय सकियो। अन्त्यमा डाक्टर विजय पौडेलले ट्विटरमा यो सोधिदिनु होला भन्नुभएको छ, तपाईँको अवसरवाद अब कति नाङ्गिन बाँकी छ? तपाईँको अवसरवाद कति नाङ्गिन बाँकी छ? यदि मैले सोचेकै डाक्टर विजय पौडेल, राजनीतिमा संलग्न डाक्टर विजय पौडेल उहाँ हुनुहुन्छ भने उहाँलाई प्रति प्रश्न गरिदिनुहोस्, उहाँको अवसरवादिता र उहाँको त्यो विकृत राजनीतिको बाटो लिएर अगाडि बढ्ने चाहना कहिलेसम्म छ भनेर सोधिदिनुहोस् उहाँलाई होइन। र मेरो केसमा भन्ने हो भने म अवसरवादी भइदिएको भएदेखि मलाई यो कठिन बाटो हिँड्नै पर्दैन थियो, मेरा अवसरहरू अन्य धेरै थिए। हस् रविजी, समयको लागि धेरै धन्यवाद छ। धन्यवाद, समय सकियो। धेरै धन्यवाद निमेशजी। यो ग्यालेक्सी 4K टेलिभिजनलाई पनि धेरै धन्यवाद। धन्यवाद।